नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। हरेक दिन बिहान यहाँले हिमालय टेलिभिजनमा हेर्दै आइराख्नु भएको यो कार्यक्रम समय सन्दर्भको आज शनिबारको बसाईमा हामी विशेष गरी कला, साहित्य र संगीतको पाठोलाई जोड्ने गर्छौँ। अहिले एउटा चलचित्र प्रदर्शनमा छ, बाटो मुनिको फुल 2। हजुर, यो सिक्वेल मुभी रहेको छ जसका नायक हुनुहुन्छ बाबु बोगटी र साथमा अन्य कलाकार पनि हुनुहुन्छ, उहाँहरूको प्रसङ्ग पनि हामी जोड्नेछौँ। तर प्रसङ्ग आजको हाम्रो अतिथिमा रहेका छौँ, गायक तथा नायक बाबु बोगटी आज हामीसँग हुनुहुन्छ। उहाँको नयाँ भिडियो पनि केही समय अगाडि रिलिज भएको छ, यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू एन्ड नमस्कार। समय सन्दर्भ हेरेर बस्नुभएका समस्त दर्शकवृन्दलाई ढिलै भए पनि हाम्रो न्यु इयरको धेरै धेरै शुभकामना, नयाँ वर्षको, अनि तपाईँलाई पनि र हिमालयन टेलिभिजन परिवारलाई पनि। हजुर, तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। अब सुरुमा चलचित्र चलिरहेको छ, हिजो अस्ति मात्रै तपाईँको हिमालय टेलिभिजनमा एउटा नयाँ भिडियो पनि रिलिज गरेका छौँ हामीले, त्यो हिसाबले आजको कार्यक्रममा एज अ गायक प्रस्तुत गरौँ कि एज अ नायक भन्ने दोधार छ। विशेष त मेरो दुइटै चिज, फिल्ममा पनि त्यति नै आशा छ, त्यति नै म अडेको छु फिल्मको, फिल्म चलचित्र क्षेत्रमा। सङ्गीत, साङ्गीतिक क्षेत्र भनेको त मेरो पहिचान हो, बाबु बोगटी गायक भनेर चिनिने एउटा पहिचान हो। सो अहिलेको लागि मलाई जहाँसम्म लाग्छ, समय सन्दर्भ मिलाएर कुरा गर्नुपर्दा बाटो पनि फुल 2लाई अलिकति अगाडि राखेर, त्यस पछाडि मेरो एल्बम रेस्पेक्ट, पाँचौँ एल्बम रेस्पेक्टलाई पनि सँगै राखेर दुईटा कुरालाई बराबर नै गरौँ न। बाटो मुनिको फुलको कुरा भयो यो दुई, होइन, मैले सुरुमा नायक र गायकको प्रसङ्ग जोडेँ, बाटोको कुरा निस्क्यो। बाटोमा हिँड्दै गर्दा तपाईँ अहिले चाहिँ एज अ नायक प्रेजेन्ट हुन खोज्दै हुनुहुन्छ, मान्छेले अथवा तपाईँलाई चिन्ने दर्शकले चाहिँ बाटोमा एज अ नायक बाबु बोगटी भनेर बोलाउनुहुन्छ कि कसरी रेस्पोन्स गर्नुहुन्छ, कस्तो पाउनुहुन्छ प्रतिक्रिया चाहिँ? 12-13 फिल्म आइसक्यो, युट्युबमा पनि हेर्न सक्नुहुन्छ, गीत बजिरहन्छ, प्रोमो बजिरहन्छ। त्यो हिसाबले मैले 18 वर्षदेखि साङ्गीतिक क्षेत्रमा जुन पहिचान बनाइराखेको थिएँ, बाबु बोगटी भनेको नाम सुनिएको थियो, तर चलचित्र क्षेत्रमा आएपछि मेरो अनुहार चिनिन थालेको छ, त्यो मलाई प्लस हो। एज अ मोडल, एज अ कलाकारको रूपमा मैले काम गरिसकेको छु, सिरियल पनि धेरै खेलेँ, स्ट्रिट ड्रामादेखि लिएर अरूको गीतमा पनि खेलेँ। तर अहिले चाहिँ, अहिलेको रिसेन्ट टाइममा कुरा गर्नुपर्दाखेरि, नाम पहिला याद थियो, बाबु बोगटीको आवाजमा सुने, ए बाबु बोगटीले गाएको रे भन्दाखेरि सुनिन्थ्यो। र अहिले चाहिँ बाबु बोगटी कलाकार पनि हो भनेपछि, अस्ति रिसेन्टली म मनोकामना गएको थिएँ, त्यहाँ मलाई कसैले गायक बाबु बोगटी भन्नु भएन, तपाईँ हिरो होइन भन्नुभयो क्या। अनि सबैले हिरो भन्नुभयो, म जहाँ सामान किन्न जान्छु, खाना खान जान्छु, तपाईँ हिरो होइन, तपाईँ हिरो होइन, तपाईँ हिरो होइन भनेपछि यसो सोचेँ, भनेपछि म गायन त अब त परिचय दिनुपर्ने भयो कि, गायक म गीत पनि गाउँछु भन्ने कुराको परिचय दिनुपर्ने भयो क्या। यस्तो हुन्छ, जस्तो चलचित्रको पर्दामा गीतहरू आउँदाखेरि अरू गायकले गाउने हो, नायकले मुख लगाउने हो, है, तपाईँ यस्तो नायक पर्नु हो, नाच्दै गर्दा पनि आफैले गीत नाच्नु, कन्फ्युजन यहाँ कहाँनिर आयो भने, तुलसी भन्ने गीत म रिसेन्टली सिक्किम गएको थिएँ, त्यहाँ मेरो गीत धेरै हिट रहेछ, तुलसी जब साँझ पर्छ सान नानी, तर त्यहाँ पब्लिकले जब मलाई जस्तै पहिला नाम सुन्नु भएको थियो अथवा गीत सुन्नु भएको थियो, तर नाम याद भएन, को गायकले गायो, गीत राम्रो छ, इन्जोय गर्नुहुन्थ्यो। तर अस्ति म त्यहाँ गएपछि सबैले मलाई के भन्नु भने, तपाईँको गीत सबैले सुनेको तर तपाईँलाई चिन्नु, यहाँ चिनिएन, तपाईँलाई खालि कलाकार भनेर चिनिन्थ्यो यहाँ। अनि मैले भने के, वास्तवमा म त्यो गीतको गायक म हो भन्दा, ए तपाईँले गाउनुभएको भने त्यहाँ सरप्राइज हुनुभयो। भनेपछि त्यो गायक भन्ने वर्ड चाहिँ कता कता हराएर गइदियो क्या, अहिले आएर जो म एज अ फिल्ममा आइसके पछाडि, ए अँ नायक, अनि तुलसी भन्ने गीत मैले गाएको भनेर थाहै रहन्छ धेरैजनालाई त्यो सिक्किममा। सो भनेपछि गायकले अलिकति ओभरल्याप गरिरहेको छ मेरो सिङ्गिङ करियरलाई, तर वास्तवमा म गायक नै हो। र मैले जुन अहिले 5 एल्बम मैले निकालिरहेको छु, अहिलेको परिस्थितिमा कुनै पनि सर्जकले अथवा गायकले एल्बम निकाल्नु ठुलो कुरा हो, चुनौतीको कुरा हो, किनभने जति लगानी गरिन्छ त्यो पैसा फिर्ता छैन। भनेपछि मैले 2070 सालमा निकाले प्रयासचित, अहिले म 73 निकाल्दैछु रेस्पेक्ट भनेपछि, मैले आफूलाई बचाउनको लागि, म गायक बाबु बोगटी हो र म गीत पनि गाइरहेको छु भनेर जताउनको लागि मैले एल्बम निकालेर आएको छु रेस्पेक्ट। भनेपछि दुईवटा मेरो पहिचान छ, दुईवटा पहिचानले गर्दाखेरि काहीँ न काहीँ नोक्सान पनि भएको छ, तर मलाई धेरै नाफै भएको छ। यसरी मैले तपाईँको प्रश्नबाट बुझेको कुरा है, नायक बनेर कमाउने अनि गायकमा लगानी गर्ने हो तपाईँले आफ्नो करियरमा? त्यही भइरहेछ। जस्तै म आजसम्म 18 वर्षसम्म, विगत म फिल्म खेलेको त धेर भएको छैन, 5-7 वर्ष भयो, तर 5-7 वर्ष मलाई बचाइराख्ने फिल्म नै हो,
होइन सायद मलाई सिङ्गिङ किनभने मार्केट पनि थिएन, मैले नयाँ गीत रेकर्ड गर्न पनि सकिरहेको थिइनँ. सो फिल्मकै गीत म गाउँथेँ, फिल्ममै सङ्गीत गर्थेँ भनेपछि कन्टिन्यू फिल्म क्षेत्रमा पनि लागिराखेको जस्तो, सङ्गीत क्षेत्रमा पनि लागिराखेको जस्तो म कन्टिन्यू आइराखेको छु. र मलाई अहिलेसम्म बाबु बोगटीलाई एज अ यो फिल्डमा उपस्थिति गराउने भनेको चलचित्र क्षेत्र हो, त्यसले सपोर्ट त गरिरहेको छ. हजुर, अब बाटो मुनिको फुल दुईमा नै जाउँ. चलचित्र हिजोबाट प्रदर्शनमा आयो, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? अत्यन्तै राम्रो छ. मैले जुन कल्पना गरेका थिएँ, किनभने भाग दुई बनाउँदाखेरि बहुत रिक्स हुन्छ कि, किन त्यहीमा त्यसमा पनि भाग दुई किन बनाइन्छ भने जब भाग एक सफल रहन्छ अनि दुई बनाउने आँट गरिन्छ. बाटोमुनिको फुल वान यति धेरै दर्शकले हेर्नु भएको छ, यति धेरै दर्शकले हेर्नु भएको छ र यति धेरै दर्शकले मन पनि पराउनु भएको छ. तर टूमा के हुन्छ, किनभने त्यो पहिलाको जस्तो खुराक दिन सकिएला नसकिएला, गीत सङ्गीत कस्तो होला, या हलमा यसरी मान्छेले थेट बाटोमुनिको फुल वानै ठिक रहेछ भनिदिनु भयो भने त बर्बाद हुन्छ. तर त्यो आएको छैन, कमेन्ट्स के आइरहेको छ भने एकदम राम्रो भएको छ, किनभने पहिलाको एक प्रकारको फिल्म थियो भने अहिलेको कमर्सियल्ली अर्को प्रकारको फिल्म बनाएको छ र सामाजिक इस्युहरूलाई पनि उठाइएको छ. भनेपछि मान्छेले अलिक के बुझ्नु थाल्नुभयो भने यो फिल्म हेरेर चाहिँ ठिकै छ, किनभने हामीले ज्ञान त दिनु खोजेको होइन, हामीले समाजमा रहेको विकृतिलाई अलिकति दर्शाउनु मात्रै खोजेको हो. जुन हाम्रो संस्कार छ, कुप्रथा छ, त्यसलाई अलिकति दर्शाउने कोसिस गरेको छौँ. त्यो पनि छ, मनोरञ्जन पनि छ, एभ्रिथिङ प्याकेज, होल प्याकेज कमर्सियल मुभी बनाएको छ भनेर कमेन्ट्स आइरहेछ. सो खुसी लागिरहेछ. हजुर, जस्तो सिक्वेल मुभी नर्मली दर्शकले बुझ्ने भनेको फर्स्ट पार्ट जहाँबाट टुङ्गे त्यहाँबाट निरन्तरता हो कि भनेर बुझिन्छ. बाटोमुनि फुल दुई चाहिँ कस्तो हो, त्यो बाबु बोगटी र यो बाबु बोगटीको भूमिकामा के पाउनुहुन्छ दर्शकले? हामी हाफ पछाडि चाहिँ रिभर्स गएको छौँ, होइन पहिला कहाँबाट आयौँ त हामी. त्यसो भए त्यो बाटोमुनिको फुल एक हेरेकै हुनुपर्छ दर्शकले, हेर्दा राम्रो तर हामीले फिल्ममा बुझाउने प्रयास गरेका छौँ, किनभने सर्टकट फर्ममा हामीले कुनै एउटा फिल्मलाई 3 मिनटमा पनि देखाउन सकिन्छ नि त, फरवर्ड टाइप गरेर. सो त्यो देखाउने प्रयास गरेका छौँ. र बाबु बोगटी बाटोमुनिको फुल वानमा जे थियो टूमा पनि त्यही छ. म त्यही थिएँ, कान्छो छोरो, चुलबुले केटा, एन्ड सबैले माया गरेको एउटा हजुरआमा, बुवा, दाई, सबैले माया गरेको एउटा क्यारेक्टरमा छु. साथै वान साइडेड लभरै छु अहिले पनि, प्रेम कसैलाई गरेर आउँछु. सो एउटा ब्यान्ड मेम्बर, भोकलिस्ट नै छु. सो हिसाबले त्यस्तो भास्ट डिफ्रेन्ट बाबु बोगटीको पुरै गेटअप चेन्ज या यस्तो केही पनि छैन. त्यही क्यारेक्टरलाई अहिले पनि क्यारेक्टरमा त्यसमै आएको छु म. हजुर, अब एउटा चलचित्र सङ्गीत पक्ष, द्वन्द्व पक्ष, कथावस्तु, कलाकार सबैले भएपछि एउटा पूर्ण चलचित्र बन्छ. पार्ट वान भनिसकेपछि टू अझ बढी चुनौती यहाँहरूले आफैले स्वीकार्नु भएको कुरा हो. त्यसैले अब आउने बाटोमुनि फुल टू जुन अहिले रिलिज भइरहेको छ, त्यसलाई अझ बढी सशक्त पार्नको लागि भूमिका चाहिँ कुन पक्षले खेलेको छ? हामीले जहिले पनि, अब यस कुमार दाई, म एउटा साङ्गीतिक क्षेत्रमा आबद्ध भएको हिसाबले सङ्गीतलाई अत्यन्तै ध्यान दिएका छौँ, गीत बनाउनको लागि धेरै ध्यान दिएका छौँ. र अर्को कुरो भनेको अहिलेमा अहिले चलिरहेको टेक्निकल्ली क्यामेरादेखि लिएर एडिटिङ पक्षदेखि लिएर 5.1 यो कुरामा त ध्यान दिइ नै हालिन्छ. अर्को के छ भने हामीले यसमा हामी रिभर्स जाँदाखेरि 2040 सालमा के हुन्थ्यो, 40 सालको ड्रेस कस्तो थियो, त्यहाँको इन्भाइरोमेन्ट कस्तो थियो गाउँको, त्यो चाहिँ हामीले प्रस्ट्याउने प्रयास गरेका छौँ. जुन सुटिङ हामीले झापामा गरेका थियौँ बिर्तामोडमा, भनेपछि त्यो पार्टलाई पनि हामीले अगाडि ल्याउने प्रयास गरेका छौँ. साथसाथै किनभने धेरै कलाकार हुन्छ, तपाईँलाई थाहा छ. सो धेरै कलाकारलाई जस्तै नर्मली आजकल थोरै 5-7 जना कलाकार मेजर राखेर चाहिँ फिल्म बनाउने चलन छ, तर हामीले 12-13 जनालाई मेजर क्यारेक्टर राखेर हामीले फिल्म बनाएको छौँ. भनेपछि त्यहाँ पटकथा तथा संवादको ठुलो भूमिका छ, र पटकथामा धेरै ध्यान दिएका छौँ. र संवाद जुन प्रोमोमा पनि देखिन्छ, संवादमा हामीले एकदमै ध्यान दिएका छौँ, किनभने नर्मली आजकल अहिलेको समयमा फिल्म कस्तो आइरहेको छ भने एज युजल बोलिन्छ नि, जहाँ कुनै भाव हुँदैन, के छ आराम यताउता ठान्नु, जुन रियलिस्टिक एक्ट भनिन्छ त्यसमा नर्मल संवाद हुन्छ. तर यसपालि चाहिँ अलिकति साहित्यिक संवादहरू पनि राख्ने कि भन्ने कुराहरूलाई पनि हामीले जोड दिएका छौँ. त्यो हिसाबले अहिलेको समयमा कमर्सियल्ली फिल्म एउटा फाइट छ, कमेडी छ, तपाईँको सस्पेन्स छ, यी सब कुराहरूलाई समेटेर एउटा प्योर नेपाली कमर्सियल चलचित्र बनाउने प्रयास गरेका छौँ. हजुर, अब यस कुमार र बाबु बोगटी नायक हुनुहुन्छ चलचित्रमा, होइन यो गायक पनि हुनुहुन्छ, जोडी जमेको छ कि, होइन यो सम्बन्ध चाहिँ कसरी भनौँ न, गायकबाट
नायक बन्ने यात्रामा तपाईँ अलि अगाडि आउनुभयो होला, तर पनि उहाँहरू र तपाईँको एउटा एउटै जस्तो देखिन्छ यात्रा. अनि विशेष गरी उहाँले गाउने गीत र चलचित्रको भूमिकामा अलि जातीय विभेदका विषयहरू छन् त्यसलाई उठान गर्नुहुन्छ होइन, यहाँ जोडी बनेर त्यो विषयलाई सामाजिक रूपमा रहेको त्यो प्रथा र कुरीतिलाई एउटा सन्देशको रूपमा ल्याउँदै हुनुहुन्छ, त्यो समय कसरी मिलिरहेको छ, तपाईँहरूको सहकार्य कसरी भइरहेको छ? अब यस दाई त दाई नै हुनुहुन्छ, मेरो सिनियरै हुनुहुन्छ, किनभने उहाँले 55-56 निकाल्नु भयो एल्बम, मैले 57 निकाल्थेँ. त्यो एउटा सिनियरिटी साङ्गीतिक हिसाबले पनि उहाँ अगाडि हुनुहुन्छ, साथै एजमा पनि अलिकति तलमाथि छौँ. सो म दाई नै भन्छु उहाँलाई. र उहाँसँगको मेरो सम्बन्ध भनेको लगभग 12-15 वर्षकै भइसक्यो, कन्सर्टदेखिको सम्बन्ध सुरु भयो हो. त्यस पछाडि विशेष फिल्मसम्मको आउँदाखेरि चाहिँ जस्तै हरेक प्रोग्राममा पनि बाबुलाई लानुहोस्, म उहाँले मलाई रिफर गर्ने, मैले उहाँलाई रिफर गर्ने, त्यो हिसाबले हरेक यात्रा सँगसँगै देखिएको छ. र बिचमा हामीले रेस्टुरेन्ट पनि गऱ्यौँ, रेस्टुरेन्टमा पनि हामी पार्टनर थियौँ, त्यो हिसाबले पनि एक प्रकारको अब सम्पूर्ण सञ्चारकर्मी मित्रहरू आउनुहुन्थ्यो, ए बाबु र यसले खोलेको भनेपछि त्यो पनि एउटा सँगै बस्ने माध्यम भयो, सँगै छौँ भन्ने एउटा माध्यम भयो. त्यस्तै अब फिल्म भयो, फिल्म पनि अब यस दाईको पनि एउटा सोच थियो, फिल्म बनाउनुपर्छ गर्नुपर्छ. त्यो टाइममा पनि चलचित्र साङ्गीतिक क्षेत्र साफ थियो. अनि हामीले के सोच्यौँ भने सरसल्लाह भयो, अनि फिल्म बनाउन जहाँ गीत पनि अट्छ, सङ्गीत पनि अट्छ, तिमी पनि एक्ट गर्छौ, म पनि एक्ट गर्छु भने मतलब एउटा फिल्मभित्र सबै चिज अट्यो क्या, साथीभाइदेखि लिएर गीत सङ्गीतदेखि लिएर ठुलो एउटा काम गरौँ त भन्ने हिसाबले एउटा काम गरौँ भनेपछि त्यहाँबाट सुरु भएको थियो. अब म थिएँ, म पहिलेदेखि नै एक्ट गरिरहेको थिएँ, अर्को गीतमा सिरियल खेलिरहेको थिएँ, बाबुलाई दिउँ त यो रोल भनेर. अब किन नजिकै मान्छे पैसा तिर्नु पनि परेन सुरुको फिल्ममा त होइन, उसलाई पैसा पनि दिनु पर्दैन, बजेट पनि कम भयो साथीभाइमा. त्यही चाहिँ काम भयो, बाटो पनि फुल आयो, आइसके पछाडि राम्रो भयो, मलाई धेरै विश्वास गर्नुभयो दर्शकले, प्रड्युसरले, मेन डाइरेक्टरले विश्वास गर्नुभयो, त्यस्तो काम कन्टिन्यू पाइराखेँ. यो कन्टिन्यू अब हाम्रो यात्रा त सदैव यसरी नै चलि नै रहेछ, र जहिले पनि जहाँ द्वन्द्व कहाँ हुन्छ भने जब कम्पिटिसनको भावना आउँछ तब द्वन्द्व हुन्छ. म दाई भन्छु, उहाँले मलाई भाइ भन्नुहुन्छ, मैले केही म जिस्किने अलिकति उत्पड्याङ स्वभावको छु, उहाँ गम्भीर हुनुहुन्छ, अनि यो मिलिरहेको छ क्या कम्बिनेसन अहिलेसम्म. म जिस्किरहेको हुन्छु, उहाँ रिसाइ राख्नुहुन्छ, अथवा उहाँ रिसाइ होला म जिस्किदिन्छु, म माहौल मिलाइदिन्छु, र त्यो हिसाबले कम्पिटिसन पनि छैन, हामी काम गरिरहेको छौँ अहिलेसम्म, त्यही टाकटाक टुटु दुईजना मिलेर काम भइरहेछ. हजुर, अब गीत एउटा आफैले गाएर सुनाइदिनुहोस् न त यही चलचित्रबाट. यसबाटै मेरो शब्द अनि सङ्गीत र आवाज रहेको छ. को हुन् उनी भन्ने एउटा ड्रिम सिक्वेन्स हो, मैले उसलाई देखे पछाडि मैले एउटा मनभित्र गाएको गीत, उसको तारिफ या ऊ को हो भन्ने टाइपको क्वेसन मार्क छ. को हुन् उनी इन्द्रिणी जस्ती, को हुन् उनी सरगम जस्ती, को हुन् उनी इन्द्रिणी जस्ती, सातै रङ्गले रङ्गिएकी, को हुन् उनी सरगम जस्ती, सातै स्वरले सजिएकी, आ एकदम राम्रो, धेरै धन्यवाद छ. अब बाटोमुनिको फुल एउटा जुन टाइटल राखेको छ नि, धेरैले बुझ्नु पनि भयो, अझै पनि क्युरियोसिटी पनि हुनसक्छ कि बाटोको ठ्याक्क मुनि रोपिएको फुल हो कि, यसको एउटा तपाईँले सन्देश त बोकेको छ कि, तर पनि यसलाई ठ्याक्क भन्नु पऱ्यो भने के हो त बाटोमुनिको? बाटोमुनिको फुल भनेको हाम्रो संस्कारमा पर्ने एउटा रीति हो. हामी अब अहिले त यहाँ न डिल हुँदैन, पाखा हुँदैन, बाटो कस्तो भने बाटो माथि घर या बाटो मुनि घर भन्ने यहाँ चलन छैन, किन जताततै बाटो छ. तर हाम्रो ग्रामीण क्षेत्रमा अहिले पनि जहाँ रोडहरू ठुल्ठुला पुगेका छन्, जहाँ हिँडेर गइन्छ, त्यस्तोमा चाहिँ के हुँदो रहेछ भने बाटो माथि फुलेको फुल चोखो, बाटो मुनि फुलेको फुल त्यहाँ चाहिँ चोखो भएन, त्यो देउतारा चढेन भनेपछि बाटोमुनि फुलेको फुल कहीँ पनि युज हुँदैन, घरमा लगेर पनि सजाइँदैन, त्यसलाई बिउ लगेर घरमा पनि रोपिँदैन, मन्दिरमा पनि चढाइँदैन, भनेपछि त्यो के भयो त समाजसँग छुट्टै रह्यो, अथवा त्यो भने अछुत रह्यो. त्यो हिसाबले त्यो अब सब्जेक्ट पनि प्रेम पनि र प्रेम जातीय कुराहरू सबैलाई मिक्स गरेर फिल्म बाटोमुनि फुल बनाएको थियो. सो नाम के राख्ने भन्ने क्रममा
बाटो मुनिको फुल एउटा शाब्दिक अर्थ पनि छ फिल्मको जुन एउटा जिस्ट बोकेको छ यो नामले भनेपछि त्यो फिल्म राखिएको र बाटो मुनिको फुल भनेको जहाँ कहीँ चल्दैन त्यसलाई बाटो मुनिको फुल भनिन्छ हजुर अब दुई सफर भयो भने तिन पनि आउने सम्भावना छ त्यसलाई होइन हाम्रो सरसल्लाहमा चाहिँ के छ भने अब जातित्वको कुरा उठाउनु बेकार छ एक्काइसौँ शताब्दीमा मान्छे यति धेरै एजुकेटेड हुनुहुन्छ यति धेरै बुझ्नुहुन्छ तर हाम्रो यो बाटो मुनिको फुल दुई जातीयता विभेद र कोही सानो कोही ठुलो कोही धनी कोही गरिब यस्ता विभेदहरू समाजमा अब नरहुन् बाटमुनि फुल टू आए पछाडि अब अरू कुनै फिल्म नबनोस् जसको विरुद्धमा यो जुन समाजमा रहेको कुरीति कुप्रथाको चाहिँ अन्त रहोस् भन्ने हिसाबले चाहिँ हामीले बाटमुनि फुल टूमा यो सब्जेक्टलाई चुज गरेका छौँ अब थ्रीमा बन्यो भने अवश्य पनि म्युजिकल बन्न सक्छ होइन कन्सर्टहरू यो अलिकति लभ म्युजिक त्यसको अप एन्ड डाउन बन्नसक्छ तर जातीयको कुराहरू सायद म पनि यस्तालाई भन्छु नबनाऊ भनेर तर बन्दैन पनि होला र अबको बाटो पनि फुल दुई हेरे पछाडि अवश्य पनि जातीयता विभेद भौतिक रूपमा छैन यसरी अगाडि हुँदैन तर मानसिक रूपमा त्यो अहिले पनि विभेद छ होइन यो विभेद भनेको दलित या ठुलो जातको मात्र नभएर ठुला ठुला जात बिचमा पनि छ होइन हरेक समुदायमा यो विभेद छ यो विभेद किन राख्ने यो विभेद राखियो भने समाज विकास व्यक्तित्व विकास देश विकासमा चाहिँ यसले बाधा अडचन पुऱ्याइराखेको छ एकले अर्कालाई हेर्ने दृष्टिकोण चेन्ज भइराखेको छ जहिले पनि त्यसले मलाई यस्तो गर्छ भनेर मनमने भनेर आउँछ उसले पनि भन्छ मनमने भनेपछि त्यो एक प्रकारको मानव मानव बिचको एउटा सम्बन्धमा एउटा बाधा तत्त्व बनेको छ भने यसलाई किन नहटाउने भन्ने सब्जेक्ट हामीले यसमा आवाज उठाएका छौँ आज अब बाटमुनि फुल दुई पछाडि यो सब्जेक्टलाई कसैले पनि फिल्म नबनाओस् कुनै पनि मेकर उठाउनै नपरोस् भन्ने सोच हो सो बन्दैन होला थ्रीमा चाहिँ यो कुरा आउँदैन यो त म वैशाख फर्स्ट विकमै ल्याउनेवाला थिएँ एक गते नै ल्याउनेवाला थिएँ तर मेरो सल्लाह भयो फिल्म हाम्रो दाइसँग अब बाटमुनिको फुल भनेको ठुलो करोडौँको बजेट मेरो एउटा सानो लाखको बजेट सो बाबु के हुन्छ भने अब फिल्मको प्रमोसनमा कुदिराख्नु पर्ने हुन्छ इन्टरभ्यूदेखि लिएर हरेक कुराहरू ठाउँ ठाउँमा जानुपर्ने हुन्छ एल्बमलाई अलिकति ह्याम्पर होला त्यो हिसाबले अहिले नगरौँ भन्ने हिसाबले चाहिँ मैले 10 रिलिज छ यसको एक डेढ हप्तासम्म त यसको तातो तातो रहन्छ त्यस पछाडि चाहिँ एल्बम ल्याउँछु भरिसक्यो चाँडै नै ल्याउँछु वैशाखभरिमा एउटा गीत रिलिज भयो तपाईँलाई हामीले सोच्दाखेरि झट्ट बाबु बोगटी भने सान नानी भनेर सम्झिन्छौँ यो तुलसीको गीत पनि तुलसी भन्ने गीत पनि बाबु बाटो मुनिको फुलको बाबु बोगटीको एउटा पहिचान भन्ने गीत झट्ट अलिकति फरक हो यो गीत फरक भन्दा पनि मलाई के लाग्यो भने बाबु बोगटीको पहिचान जहिले पनि डान्सिङ नम्बर फास्ट नम्बर खुसीमा मात्र किन बाबु बोगटी आउने दुःखमा पनि आउनुपर्छ जब म यो धरतीमा जब म रहन्न त्यतिखेर मेरो लास लाँदै गर्दाखेरि बज्ने गीत पनि हुनुपर्छ होइन भने पछाडि त्यतिखेर सानदानी बजाएर त मजा आउँदैन अनि त्यो त्यसको साथसाथै म एउटा शास्त्रीय सङ्गीतको बेस भएको मान्छे मैले गीत सङ्गीतसम्म सम्बन्धी यसो अलिअलि रियाज गरेको छु सारेगामा पदनिस आउँछ स्वर अलिअलि हल्लिन्छ भनेपछि मैले के सोचेन अनि यो गीत गाउनुपर्छ यस्तो प्रकारको आधुनिक गीत जसले गर्दाखेरि एक प्रकारको एउटा अडियन्स हुनुहुन्छ एउटा श्रोता हुनुहुन्छ दर्शक हुनुहुन्छ उहाँले एउटा इमेज बनाउनुहुन्छ बाबु राम्रो गायक पनि हो त्यो पहिचान दिनको लागि पनि मैले गीत गाएको र अर्को भनेको चाहिँ यथार्थवादी र साह्रै सिम्पल तर मर्मस्पर्शी गीत भएको कारणले गर्दाखेरि मैले यो गीत गाएको पछिल्लो समय कलाकार बाँचेको भनेको स्टेज सो मार्फत हो स्टेजमा गएपछि दर्शकलाई नचाउनै पर्छ होइन त्यो मलाई भन्नुभयो मैले त्यो गीत जब भिडियो निकालेँ साथीभाइले अनि फास्ट नम्बर छैन फास्ट नम्बर निकालिसक्यो यार एक वर्ष साली साली भन्ने गीत निकालिसकेँ त भने मैले अनि होइन फास्ट नम्बर गर्नुपर्छ होइन यार अब स्टेजकै लागि मात्रै होइन नि त मेरो आत्मसन्तुष्टि र मैले पनि त आफूले आफूलाई प्रुभ गर्ने एउटा मौका हो श्रोताहरूले बाबुले आधुनिक प्रकारको गीतहरू पनि गाउँछ भन्ने एउटा मौका त मैले पाउनु पऱ्यो नि त्यो हिसाबले मैले अहिले स्टेज खोजेको छुइनँ मैले आफूले आफूलाई प्रुभ गर्न खोजिरहेको छु सो हिसाबले मैले यो गीत गाएको भनेर भन्छु त्यो हिसाबले के भने स्टेज पैसा मात्र नभएर आफ्नो सेल्फ सेटिस्फ्याक्सनको साथसाथै साङ्गीतिक क्षेत्रमा बाबुले कति प्रगति गर्दै जाँदैछ गायकीमा कम्पोजिसनमा राइटिङमा यस्तो कुराहरूमा त मैले साङ्गीतिक क्षेत्रमा दिँदै जानुपर्छ श्रोताहरूलाई भन्ने हिसाबले गाएको बाँकी त्यही अब साली भइहाल्यो धेरै पछि रोमान्टिक गीतहरू पनि छन् यसपालि मैले पहिलोचोटि सेकेन्ड गीत हो मेरो लाइफको मैले यसपालि
स्वदेशगान टाइपको गीत गाएको छु, बज्दैन मुर्चुङ्गा छैन बिनायो सारङ्गीको तारा आज कसले छिन, शब्द मात्र होइन गाएर सुनाइदिनुहोस्। बज्दैन मुर्चुङ्गा छैन बिनायो सारङ्गीको तारा आज, सारङ्गीको तारा आज कसले छिनायो, कसले छिनायो। भनेपछि वास्तवमा हामी यो इङ्ग्लिस बोल्ने प्रा कम्पिटिसनमा हामी यो राम्रो राम्रो अफिसमा धेरै जब गर्ने उमा र दुनियाँ देश विदेशको फेसनको कम्पिटिसनले गर्दा हाम्रो आफ्नो संस्कार, आफ्नो संस्कृति, हाम्रो भाषा, हाम्रो भेष बिर्सिराखेका छौँ। त्यो हिसाबले यदि मैले यो गीत गाएँ भने वास्तवमा हो खोइ त सारङ्गी कहाँ बज्छ आज, आजकल कहीँ बज्दैन, बज्दैन मुर्चुङ्गा, मुर्चुङ्गा त हराइ नै सक्यो अहिले, अहिलेको जेनेरेसनलाई मुर्चुङ्गा भने के हो थाहा छैन कि, यो एउटा वाद नेपाली वाद्य वादन हो भनेर थाहा छैन मान्छेलाई। जस्तै धाना नाचमा पालम गाउँदा च्याब्रुङ थर्कँदै त होइन, च्याब्रुङ खोइ कहाँ होला, यस्ता कुराहरूलाई मैले अगाडि हाम्रो संस्कार र संस्कृति र हाम्रो वाद्य वादन कहाँ कहाँ हराए यसलाई हामीले जोगाएर राख्नुपर्छ, जुन हाम्रो पहिचान हो। यदि हाम्रो पहिचानै हरायो भने हामी को हो, हामी कोही पनि होइन, हामी नेपाली हो र नेपालीको लागि नेपाली भनेर चिनाउनको लागि हाम्रो संस्कार र संस्कृति सदैव जीवित रहनुपर्छ भन्ने चाहिँ यसले बोकेको छ यो गीत। जस्तो बाहिर स्टेजमा जानु, देश बाहिर भने पनि यो गीतले अर्थ राख्छ विशेष रूपमा होइन। र तपाईँ आफ्नै कुरा गर्दाखेरि तपाईँको परिवार बाहिर हुनुहुन्छ होइन, बाबु बोगटी पनि कुनै दिन बाहिरै हराउला भन्ने पनि दर्शकलाई होला, त्यो छैन कि यस्तो हुन्छ। अब तपाईँको विवाह सम्बन्ध आफन्त कहाँ कहाँ जान्छन्, कहाँ कहाँ भेटिन्छन्, आफै जुर्ने कुराहरू हुन्। मेरो सानो बहिनी युएसमा छ होइन, तपाईँले युएसै भन्नु खोज्नुभयो होला। मेरो वाइफ मेरो छोरा युएसमा छ, अभियसली म जान्छु, तर जान्छ म किन जान्छु, कसरी जान्छु, यदि म त्यहाँ गएर कि म कपडा पसल खोल्ने होइन नि, म गीत सङ्गीतमै बसेको हुन्छु। म यदि त्यहाँ गएर छ महिना बसेँ भने नि म त्यहाँ मेरो कन्सर्टहरू हुन्छ, मेरो म्युजिकल यात्राहरूमा गरिरहेको हुन्छु, म भिडियोको काम गरिरहेको हुन्छु, फिल्मको काम गरिरहेको हुन्छु, र म त्यहाँ गएर म्युजिक पनि सिकाउन सक्छु, डान्स पनि सिकाउन सक्छु, एक्टिङ पनि सिकाउन सक्छु। भनेपछि म काहीँ न काहीँ गएर म बोल्ने नेपाली भाषा हो, म काहीँ न काहीँ गएर सिकाउने नेपाली मेलोडी हो भने म नेपाली सङ्गीत, नेपाली कलाकारिता क्षेत्रबाट म हराउने कुरै हुँदैन। त्यही हो, अब आफन्तहरू कहाँ कहाँ हुन्छन् भेट्न जानुपर्छ, कहिले म दुई महिना त्यहाँ बसौँला, तिन महिना यता आउँला, तर बाबु बोगटी अवश्य पनि तपाईँले लोप भयो अरे, बाबु बोगटीको सिर्जना नआएको दसौँ वर्ष भयो अरे, बाबु बोगटीको आवाज सुनिँदैन, बाबु बोगटीको अनुहार देखिँदैन, त्यस्तो राम्रो कलाकार थियो हराएरै गयो भन्ने चाहिँ आउँदैन। सन्तुष्टि केमा मिल्छ तपाईँलाई गायक भनेर चिन्दाखेरि, भित्रैदेखि खुसी मिल्छ कि अथवा पर्दामा देखेको आधारमा नायक भनेर चिन्दाखेरि, त्यहाँ त हुन्छ त्यो नढाटिकन भन्दिनँ, ग्ल्यामरको कुरा हो कि, वास्तवमा ठुलो पर्दामा ढ्याङ आउँदा मजा अर्को हुन्छ हेर्नुहोस्। तर त्यो भनेको ग्ल्यामर हो, हेरुन्जेल मजा आउँछ, तर यथार्थमा आँखा चिम्म गरेर एकान्तमा बसेर सोच्ने भने म गाएकै हो, म त्यतिखेर सन्तुष्ट लाग्छ। जब म मेरो यो गाला चाउरी पर्छन् होइन, जब मेरो मासुहरू झोलिन थाल्छन् त्यतिखेर नै मैले गर्न सक्ने भनेको सङ्गीत सृजना हो। एक्टिङ पनि गर्न सक्छु तर म हिरो बन्न सक्दिनँ होइन, अभिनेता बन्न सक्छु हिरो बन्न सक्दिनँ, तर म गायक बन्न सक्छु, सङ्गीतकार बन्न सक्छु। भनेपछि अवश्य पनि मेरो पहिचान म गायक बाबु बोगटी हो, सदैव गायक बाबु बोगटी रहन्छु, र अब जिन्दगीको यात्रामा टर्निङ पोइन्ट हो मेरो अभिनय भने, तर टर्निङ पोइन्टमा मैले जुन मौका पाएँ त्यो मौकाको फाइदा मैले लिइरहेको छु, मैले काम पाइरहेको छु, मेरो काम पाउनु मेरो ठुलो कुरा हो, मेरो लागि म सफल हुनु ठुलो कुरा भएन, मलाई हिट मेरो बाबुबुढीले वाउ हिट फिल्म दियो भन्नु ठुलो कुरो भएन, तर मैले फिल्म खेल्नु ठुलो कुरो भयो क्या, म त्यो ब्याकड्रपबाट आएको होइन नि त। त्यो हिसाबले म सदैव गायक बाबु बोगटी नै रहन्छु, र म जब म हार्मोनियममा कुनै एउटा शब्दलाई आँखा चिम्म गरेर एउटा ट्युनिङ गर्छु, सङ्गीत गर्छु, त्यतिखेर म सन्तुष्ट हुन्छु। हजुर, अब हामी अन्त्यमा छौँ, अब आज हामीले नायकको रूपमा प्रेजेन्ट गर्ने प्रयास बढी गरेका हौँ, चलचित्र अहिले प्रदर्शन भएको छ, हिजोबाट चलचित्र रिलिज भयो बाटो मुनिको फुल दुई, अब दर्शकहरूलाई अनुरोध त गर्नै पर्यो, एकपटक नायक बाबु बोगटीले अनुरोध गरेपछि दर्शकहरू हलसम्म पुग्नुहुन्छ होला। या अवश्य पनि यस्तो, किनभने धेरै हामीलाई चाहिँ कस्तो छ भने धेरैलाई थाहा हुँदैन कि फिल्म लागेको छ भनेर, किनभने कतिपय मान्छेहरू थाहा नपाइकन फिल्म आउँछ जान्छ, तर म चाहिँ के थाहा दिन चाहन्छु भने बाटोमुनिको फुल हिजो बैशाख 10 गतेबाट तपाईँको हल हलमा जहाँ जहाँ हल छ त्यहाँ नेपाली फिल्म बाटोमुनि फुल दुई लागिरहेको छ। एक हेर्नु भएको छैन भने पनि दुई हेर्नुहोस्, र एक हेर्नु भएको छ भने त अवश्य पनि जानुहोस्, दुई हेर्नुहोस् हेर्नुहोस्। सो सदैव बाबु बोगटीलाई एज अ सङ्गीत पक्षमा या अभिनय पक्षमा जसरी भए पनि मलाई नबिर्सिदिने होला,
कहीं न कतै कसै न कसरी न कसरी म तपाईलाई नयाँ नयाँ चीज केही न केही चीज दिइराखेको हुन्छु मेरो हर कुरालाई तपाईलाई माया गर्दिनु होला भन्न चाहन्छु र तपाईलाई वन्स अगेन थ्याङ्क यू सो मच अब एउटा गीत चाहिँ गाएर जानुस् धेरै पछि वाला गीत चाहिँ ओके यो मेरो एल्बमकै एउटा यो गीत म सुनाउन चाहन्छु धेरै पछि तिमीलाई देखे धेरै पछि तिमीलाई देखे तिमी उस्तै रहेनछौ जसको लागि मलाई छोड्यौ जसको लागि मलाई छोड्यौ उसको पनि भएनछौ धेरै पछि तिमीलाई देखे थ्याङ्क यू फेरि पनि धन्यवाद यहाँलाई थ्याङ्क यू दर्शकवृन्द कार्यक्रम समय सन्दर्भको साथमा थियौँ हामी र अब हामी कार्यक्रमको अन्त्यमा छौँ आज हामीले नायक गायक बाबु बोगटीसँग कुराकानी गर्यौँ चलचित्र बाटो मुनिको फुल दुई अहिले प्रदर्शन भइराखेको छ यहाँहरूले पनि अवश्य एकपटक गएर चलचित्र हेर्नुहोला भन्दै अहिलेको लागि कार्यक्रम समय सन्दर्भबाट म सुषमा बिदा हुन चाहन्छु नमस्ते